शुभ प्रभात हजुरहरू सबैलाई। आज हजुरहरूको पुनरावृत्तिमा हामीले हजुरले सिकिसकेकै कविताको हजुरहरूलाई मैले पठाएको छु। यो कविता के छ त प्रश्न हेर्नुहोस् त, सुनको बिहान। कसले लेख्नु भएको हो? लक्ष्मी प्रसाद देवकोटा। कविताबाट खाली ठाउँ भर्नुहोस् हजुरहरूले, यो पर्यो हजुरहरूलाई मैले कविता याद गर्नुहोस् भनेको पनि यसकै लागि हो। हेर्नुहोस् त, सुनको दिन एक उदाउँछ रे, यस देश खुलिकन आउँछ रे, जल रङ्गिला सब बादल छाउँछ रे, जल चञ्चल भइकन गाउँछ रे, दुनियाँ सब चार्दछ धाउँछ रे, र हिमाल उचो झल्काउँछ रे, जलबिन्दु सुशीतल ल्याउँछ रे, सब उन्नत झल तुल्याउँछ रे। हजुरले यसरी यो कापीमा लेखेर मलाई पढेर पनि पठाइदिनु पर्ने हुन्छ। हजुरलाई यो कविता आउँछ, हजुरले कविता नहेरिकन पहिला खाली ठाउँ भर्नुहोला र पछि कविता किताब खोलेर यसलाई के मिलेन छ मिलाएर, अनि छेउमा गल्ती भएको लेखेर हजुरले मिलाएर मलाई पठाउनु होला। त्यसै गरी दोस्रोमा हजुरहरूलाई प्रश्न उत्तर रहेछ। हेर्नुहोस् त, प्रश्न उत्तरमा के भनिएको छ? तलका प्रश्नका उत्तर लेखेर पठाउनुहोस्। कापीमा लेख्नु पर्यो। बुद्धिमान साथीहरू पाठका साथीहरूको नाम लेख्नुहोस्। को हो त साथीहरूको नाम? भटमास, बारुला, खोसानी, सियो र गोबर। बुद्धिमान साथीहरू पाठका साथीहरूको नाम हो भनेर हजुरले राम्रो वाक्य बनाएर लेखिदिनु होला। दुईमा साथीहरू कहाँ कहाँ लुकेर के गरेर राक्षसलाई ठिक पारे? भटमास अगेनोको डिलमा लुकेर पड्केर राक्षसलाई ठिक पार्यो। त्यसै गरी खुर्सानी अङ्खरमा लुकेर राक्षसले पानी पिउने बेलामा पिरो बनाएर ठिक पार्यो। यसरी मैले दुईवटाको भने, हजुरहरूले पाँचवटै साथीहरूकोले के गरे र राक्षसलाई कसरी ठिक पारे भनेर हजुरले लेखेर मलाई पठाउनु पर्ने हुन्छ। यो पनि हजुरलाई सजिलो हुन्छ, गर्न सक्नुहुन्छ हजुरले। अब अन्तिमको यो हेर्नुहोस् त, बुद्धिमान साथीहरू पाठलाई हजुरले आफ्नो परिवारको एकजनालाई कथा भनेको जसरी भिडियो बनाएर पठाउनु पर्ने हुन्छ। हजुरहरूले कसरी कथा भन्न सक्नुहुन्छ त? बुद्धिमान साथीहरू, एकादेशमा एउटा परिवार थियो, एउटा परिवार को साथीहरू थिए त्यो परिवारमा, र साथीहरूको नाम भटमास, बारुला, खुर्सानी, गोबर र सियो थियो। उनीहरू धेरै मिल्ने साथीहरू थिए। एक दिन राक्षसले उनीहरूलाई साह्रै दुःख दिन थाल्यो। त्यसपछि उनीहरूले राक्षसलाई ठिक बनाउने एउटा विचार गरे र सबैजना भटमास अगेनोको डिलमा, बारुला हाम्रो कहाँ ढोकाको माथिपट्टि, र खुर्सानी अङ्खरामा, यसरी सबै ठाउँमा लुकेर राक्षसलाई के गरे त? त्यसपछि मकै पड्केर तर्सायो, खुर्सानी पानीले पिरो बनाएर तर्सायो, त्यसपछि हजुरको आँखा धुँदाखेरि अङ्खराको पानीले आँखा पोल्यो, त्यसै गरी हजुरको
ढोका बाहिर बसेको गोबरमा चिप्लियो सबै कुराहरू याद गरेर हजुरले आफ्नो परिवारको एकजनालाई यो कथा सुनाउनु पर्ने हुन्छ। हजुरहरूले यो कथा पढेर सुनाएको यो कथा भनेको पछि म हजुरहरूलाई नमिलेको खण्डमा यो कथा फेरि पनि हजुरहरूलाई भन्छु। अहिले हजुरलाई भन्ने तरिका मात्र सिकाएको हो मैले, सुरुमा एकादेशमा एउटा ठाउँमा पाँचजना साथीहरू बस्थे, साथीहरूको नाम भटमास, बारुला, खुर्सानी, सियो र गोबर थियो। उनीहरूलाई एउटा राक्षसले दुःख दिन्थ्यो, त्यो राक्षसलाई ठिक पार्नलाई उनीहरूले यसो गरे। के गरे हजुरहरूले आफैले लेखेर पठाउनु पर्ने हुन्छ। हजुरहरूले राम्रोसँग यो आफ्नो परिवारको सदस्यलाई भनेर सुनाएर प्रष्टसँग मैले पनि बुझ्ने गरी हजुरको अभिभावकलाई सुनाएर भिडियो बनाएर मलाई पठाइदिनु होला। हजुरहरूले राम्रो गर्दै हुनुहुन्छ, यो पनि राम्रोसँग गरेर पठाइदिनुहोस्। धन्यवाद।